इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमाझ आउने गर्छौँ। कार्यक्रममा कोभिड-19 सँग सम्बन्धित तपाईका जिज्ञासा, गुनासा र समस्याहरू हामी लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। अर्कोतर्फ हामीले जनचासोका विषयहरूलाई पनि सम्बोधनको प्रयास गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। जुन खालको कोभिड-19 को सङ्क्रमण बढ्दैछ विभिन्न देशहरूमा, तर नेपालको अवस्था हेर्ने हो भने घट्दो क्रममा छ। त्यसले गर्दा पनि हामी सजग रहेका छौँ र हाम्रो अनुशासित जुन कार्य छ त्यसले गर्दा हामीले यो सङ्क्रमण फैलिन दिइरहेका छैनौँ भन्ने कुरा यो प्रमाणको रूपमा हामी हेर्न सक्छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2 कोरोना खोपको तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नका लागि एथिकल अप्रुभल दिएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले कोरोना सङ्क्रमित भई आइसियुमा उपचार गराउनुपर्ने गम्भीर अवस्थाका बिरामीका परिवारलाई 25,000 रुपैयाँ उपचार सहायता रकम वितरण सुरु गरेको छ। यस्तै मलेसियामा कोभिड-19 सङ्क्रमण रोक्न देशभर आपतकालीन अवस्थाको घोषणा गरिएको छ। पछिल्लो समय जुन नेपालमा चिसो मौसमका कारण तराई क्षेत्रमा शीतलहर बढेको छ र चिसोले जनजीवन प्रभावित छ। कोभिड-19 को सङ्क्रमण चिसोमा अझ जोखिमपूर्ण हुन्छ, बढ्छ भन्ने एक खालको स्वास्थ्य विज्ञहरूले पनि भन्ने गरेका छन्। र अर्कोतर्फ भारतमा बर्ड फ्लू बढ्दै गर्दा सीमा क्षेत्रमा अलिकति सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। तराई क्षेत्रमा पछिल्लो समयको कोभिडको अवस्था कस्तो छ र सुरक्षा सतर्कता कस्तो अपनाइएको छ, यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोला प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अब हामी पछिल्लो समय शीतलहरको अवस्था छ तराईमा, यसै कोभिडको जोखिम छँदैछ, फेरि भारतमा बर्ड फ्लूको पनि जोखिम छ। त्यो सीमा क्षेत्रमा अलिकति हामी जोखिममा छौँ। यो अवस्थामा अब तराईमा कसरी सतर्कता अपनाउँदैछौँ हामी धनुषा जिल्लामा, यहीँबाट कुराकानी सुरु गरौँ। सर्वप्रथम नेपाल सरकारले अहिलेसम्म भारतसँगको सीमा नाका बन्द नै गरेको अवस्था छ। त्यो हिसाबले हामीले भारतबाट सहज रूपमा यता आउन सक्ने अवस्था अहिले छैन। त्यो मूलतः कोभिडकै लागि त्यो व्यवस्थापन गरेको हो र अहिलेसम्म सीमा नाका बन्द नै रहेको अवस्था छ। अर्को, हामीले त्यो सीमा नाकामा निरन्तर निगरानी गर्नको लागि सशस्त्र प्रहरीका बिओपीहरू र नेपाल प्रहरीका सीमा चौकीहरू क्रियाशील छन्। तिनलाई सशक्त बनाइएको अवस्था छ। यही सन्दर्भमा अहिले फेरि यो भारतमा जुन यो बर्ड फ्लू देखियो भन्ने न्युज आएको छ, त्यसपछि भने झन् हामी बढी सतर्क भएको, सजग भएको अवस्था छ। हामीले यहाँ प्रदेश स्तरमा र जिल्ला स्तरमा मिटिङ गरेर कसरी चाहिँ हामीले भारतीय पशुपक्षीहरूलाई अहिले नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ र अहिले पूर्ण रूपमा भारतीय पशुपक्षी नेपाल ल्याउनलाई निषेध गरिएको अवस्था छ।
त्यो कारणले हामी बर्ड फ्लू नेपालभित्र नदिने तर्फ पूर्ण रूपमा सजग छौँ र यही सिमानाकै कडाइले हामी कोभिड-19 नियन्त्रणमा पनि त्यसमा लागिरहेकै अवस्था छ। जस्तो पहिलेको तुलनामा अहिले धनुषा जिल्लामा पनि सङ्क्रमण घटेको छ, त्यस्तो भन्ने हो भने त देशभरै घटेको छ। तपाईँहरूले कस्तो खालको पहल गर्नुभएको थियो र सङ्क्रमण कम हुँदै गएको छ, यो विषयमा पनि थोरै बताइदिनुहोस् न। अब यो हामीले खास गरी पछिल्लोचोटि सबै स्थानीय तहसँग समन्वय गरेर यो मापदण्डहरू पालना गराउन जोड गऱ्यौँ र खास गरी यहाँ जुन ल्याब बनिसक्यो सहज रूपमा जोसुकैको पनि निःशुल्क परीक्षण गर्ने खालको व्यवस्था गरेका थियौँ र थुप्रै अहिलेसम्म 20,000 भन्दा बढीको परीक्षण भइसकेको छ र परीक्षणको दायरा बढाउने क्रममा नै चाहिँ त्यो सङ्ख्या घट्दै आएको छ। अहिले अब मलाई लाग्छ नेपालभरि नै घटेको सन्दर्भमा धनुषामा पनि घटेको छ। हामीले यहाँ क्वारेन्टाइन र आइसोलेसनको राम्रो व्यवस्था गरेका थियौँ। 242वटा बेडहरू आइसोलेसनको व्यवस्था गरेका थियौँ। भारतबाट अथवा विदेशबाट आउनेलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका थियौँ। त्यसैको नतिजा र लकडाउन पनि यहाँ धनुषामा अत्यन्तै प्रभावकारी रूपमा लागू भएको थियो। त्यो हिसाबले पनि यहाँ सङ्क्रमण धेरै बढ्न पाएन र चाहिँ हामी कोभिड नियन्त्रण गर्न करिब सफल भएका छौँ। अब अहिले चिसो मौसममा शीतलहर बढेको छ, त्यसबाट पनि जोगाउनको लागि कस्तो खालको पहल गर्नुभएको छ नागरिकहरूलाई? अब योचोटि सौभाग्य भन्नुपर्छ, साह्रै शीतलहरको ठुलो असर देखिएको छैन। आजसम्म करिब चाहिँ घाम लागिरहेकै अवस्था छ, पूर्ण रूपमा शीतलहर छैन। टेम्परेचर पनि 7-8 डिग्रीभन्दा तल झरेको अवस्था छैन। तर पनि हामीले विभिन्न सङ्घ-संस्थाहरूसँग समन्वय गरेर, स्थानीय तहहरूसँग समन्वय गरेर खास गरी ओड्ने लुगाहरू चाहिँ विभिन्न विपन्न समुदायमा वितरणको काम पनि गरेका छौँ। स्थानीय तहले पनि गरिरहेको अवस्था छ। यहाँ रेड क्रस लगायतका सङ्घ-संस्थाहरू, यहाँ क्लथ ब्याङ्क भन्ने संस्था छ, विभिन्न एनजिओहरू छन्, उनीहरूले पनि त्यो निरन्तर अभियान चलाइरहेकै अवस्था छ। भने सूचनाका प्रवाहहरू हामीले यहाँ खास गरी धनुषामा विगतका हिस्ट्री हेर्दा धेरै घटना चाहिँ यो आगो ताप्ने क्रममा चाहिँ पोलिने, आगलागी हुने र धेरै व्यक्तिको क्षति हुने चाहिँ परम्परालाई तोड्न हामीले अहिले सूचनाहरू निरन्तर प्रसार गरिरहेका छौँ। एफएमहरू मार्फत सबै स्थानीय तहहरू समेतले, हाम्रो स्वास्थ्य कार्यालयले चाहिँ आगो ताप्दा सजग हुनुपर्ने कुराहरू, आगोले पोलेमा के गर्ने भन्ने टाइपका कुराहरू हामीले सूचना लगातार सम्प्रेषण गरिरहेका छौँ र केही अझै पनि आगलागीका केही घटनाहरू चाहिँ भएका छन्। र हामीले अहिले अर्को विगतमा जुन यो चाहिँ दाउरा बाल्ने प्रचलन थियो अत्यधिक, हामीले नै संयोजन गरेर गाउँ गाउँमा दाउरा बाल्ने थियो, त्यसको धेरै पोजिटिभ भन्दा धेरै नेगेटिभ असर देखिएकोले हामीले त्यो दाउरा बाल्ने प्रचलन चाहिँ योचोटि हटाएका छौँ। त्यसले आगलागी हुने अरू विभिन्न खालका समस्या आउने हुन सक्ने हुँदा अहिले दाउरा बाँड्ने काम चाहिँ हामीले गरेका छैनौँ। जस्तो प्रमुख जिल्ला अधिकारीज्यू, अब एक हिसाबले हामी कोभिडको जोखिममा छँदैछौँ, अर्कोतर्फ भारतमा जुन 10 राज्यमा देखिएको बर्ड फ्लूले अर्को जोखिममा छौँ। यो हुँदै गर्दा फेरि हाम्रा जुन खालका गतिविधिहरू अहिले बढेका छन्, यसले एक खालको अब दोस्रो लहरको जोखिम छ है कोरोनाको भन्ने खालको विज्ञहरूको सुझाव पनि छ। यो अवस्थामा हामीले कोभिडसँगै नन कोभिडको उपचारको लागि, अस्पतालको व्यवस्थापनको लागि कस्तो खालको तयारी गर्दै हुनुहुन्छ? त्यही त, विज्ञहरूले अझै पनि कोभिडको अर्को लहर आउन सक्ने जोखिम औँल्याइरहनु भएको छ। विदेशको अनुभव पनि युरोपतिर त्यही खालको देखिरहेको छ। त्यो हिसाबले हामी चाहिँ सजग, अहिले घट्यो भनेर हामी ढुक्क भएर बस्ने स्थिति छैन। हामी अझै पनि सजग भइरहनु पर्ने अवस्था छ। त्यही भएर नेपाल सरकारले अहिलेसम्म भारतसँगको सीमा खोलेको छैन। तर अब यो सीमा नाकामा यहाँलाई भन्नै पर्छ, सबै जनताहरू, धेरैजना जनताहरू चाहिँ हामीलाई सीमा खोलिदियो हुन्थ्यो, हामी चाहिँ आवत जावत गर्न पाए हुन्थ्यो सहज रूपमा भन्ने खालको चाहिँ यहाँ माग छ सबैतिर। खास गरी यहाँलाई थाहा छ, अब भारत र नेपालमा बिहेबारी हुने, अरू सांस्कृतिक आदान प्रदान हुने, रोटीबेटीको सम्बन्ध भएको कारणले धेरै मान्छेहरूले चाहिँ यो सीमा खोलिदियो हुन्थ्यो, सहज भइदियो हुन्थ्यो भन्ने अपेक्षा गरेका छन्। तर हामीले त्यो पक्षभन्दा कोभिडको जोखिम अझ बढी चुनौतीपूर्ण हो, त्यो हिसाबले पनि चाहिँ अहिले नाका तत्काल खोलिहाल्न उपयुक्त हुँदैन भन्ने सोचाइ बनाएर नै वास्तवमा नाका चाहिँ कडाइ गरिएको छ र तत्काल त्यो खोलिहालेको अवस्था छैन। र अहिले हामीले नाकामा अनुगमनलाई पनि एकदमै तीव्र बनाएका छौँ। अहिले हामीलाई सहज के छ भने सशस्त्रका बिओपीहरू हामीसँग अहिले 7वटा चाहिँ सीमा नाकामा, हाम्रो करिब 48 किलोमिटर सीमा छ, त्यहाँ 7वटा बिओपी छन्। अरू नेपाल प्रहरीका पनि सीमा चौकीहरू छन्। उनीहरूले निरन्तर गस्ती गरिरहेको र हामीले थप चाहिँ गस्ती पनि पठाइरहेको सन्दर्भमा त्यो सीमा अनुगमनमा चाहिँ प्रभावकारी रूपमा
लागू भएको अवस्था छ। सीमाकै प्रसङ्गको कुराकानी गर्दाखेरि जस्तो एउटा सीमा राम्रोसँग खोलियो भने अन्यत्रबाट लुकीछिपी आउने सम्भावना रहन्थेन, कोभिडको बिरामीहरू पनि छिर्ने सम्भावना रहन्थेन भन्ने खालको टिप्पणी पनि हुने गरेको छ पछिल्लो समय। अब त्यस्तो त मलाई लाग्दैन। अब चाहिँ यो एकदमै चाहिँ खुल्ला सिमानामा जतिसुकै कडाइ गर्न खोज्दाखेरि पनि कहीँ कतै घुसपैठ हुन सक्ने त्यो सम्भावना चाहिँ हुँदो रहेछ। हजुर। र धनुषामा यहाँलाई थाहा छ हामीसँग ठुलो भन्सार र त्यस्तो ठुलो बोर्डर चाहिँ यो जिल्लामा छैन। त्यस्तै ठुला गाडी आउने लेभलका बोर्डरहरू छैनन्। यहाँ साना साना मात्रै बोर्डरहरू भएको कारणले गर्दा पनि हामीसँग एउटै नाका चाहिँ खोल्ने खालको त्यस्तो खालको चाहिँ ठुलो बोर्डर चाहिँ नभएको कारणले पनि त्यो सोच चाहिँ बनाइएको छैन। धन्यवाद छ यहाँलाई समयको लागि। हस्, धन्यवाद। केही कुराहरू धनुषाको राख्न दिनुभयो। नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोला र उहाँसँग हामीले धनुषा जिल्लासँग रहेर समग्र कोभिड लगायत अन्य विषयसँग सम्बन्धित विषयमा कुराकानी गरेका थियौँ। र आज हामीले उठाएको अर्को विषय छ जुन पछिल्लो दिनमा झ्याप्प बत्ती जाँदाखेरि आम उपभोक्ताहरू मारमा पर्नु भएको छ, या भनौँ विद्युत आपूर्ति अनियमित भएको भन्ने गुनासो आएको छ। यो विषयमा हामी केही समयमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले गुनासा र समस्या पठाउने माध्यम पनि हामी राख्नेछौँ। त्योभन्दा अगाडि हामी तपाईँमा राख्दैछौँ केही महत्त्वपूर्ण सन्देशहरू। आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीका लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेसबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सका लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103, आगो लागि भएमा दमकलको लागि 101। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखुकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्यो गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने, मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने, मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने, मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, जब कोरोना भाइरसको महामारी सुरु भयो त्यसपछि हामीले हाम्रा क्रियाकलाप भर्चुअल माध्यम र अनलाइन प्रणालीबाट गर्न थाल्यौँ। त्यसले गर्दा जुन कायम गर्नुपर्ने भौतिक दूरी थियो त्यो पनि हुने भयो र अर्कोतर्फ हामीलाई धेरै काम गर्न सहज पनि भयो र त्यसले गर्दा हामीले धेरै कामहरू त्यसरी गर्ने गऱ्यौँ। र पछिल्लो समय हामीले त्यसरी काम गर्दै जाँदा हामी त्यसमा बानी जस्तै पनि भइसकेको अवस्था भइसकेको छ कि हामी भर्चुअल माध्यमबाट कार्यक्रम गर्छौँ र अनलाइन प्रणालीबाट धेरै कार्यक्रमहरू गर्ने गर्छौँ। यसले गर्दा जुनको यी कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा विद्युत महत्त्वपूर्ण मानिन्छ। यसरी हामी दैनिक रूपमा यस्ता क्रियाकलापहरू भर्चुअल माध्यम र अनलाइन प्रणालीबाट गर्दै गर्दा विद्युत आपूर्ति अलिकति अनियमित भयो भन्ने खालको गुनासो पनि केही आउने गरेको छ। यो गुनासो सम्बोधनका लागि हामी नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिनसिनासँग कुराकानी गर्दैछौँ। प्रवक्ताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर, धन्यवाद। जस्तो पछिल्लो समय अलिकति विद्युत आपूर्ति अनियमित भयो भन्ने खालको गुनासो हामीमा आएको छ। यो गुनासो पक्कै पनि प्राधिकरण समक्ष पनि आएको छ होला। कसरी सम्बोधन गर्दै हुनुहुन्छ यो गुनासोलाई? गुनासो आएको कुरा यथार्थ हो, तर के म स्पष्ट पार्न चाहन्छु भने यो अनियमित विद्युतको जुन अलिकति अनियमितता हुने
कुरा यो हाम्रो जस्तो मुलुकमा यो विगतमा पनि थियो र यसपालि पनि छ होइन। त्यसका विभिन्न पाटाहरू विशेषतः दुई कारणले त्यसलाई त्यो अनियमित भएको हुन्छ। त्यसलाई हामी ट्रिपिङ र सटडाउन भनेर नामाकरण गरेका छौँ टेक्निकल भाषामा। हजुर। ट्रिपिङ भनेको चाहिँ विद्युत प्रणाली जुन हाम्रो उत्पादन प्रसारण वितरण हुँदै हुँदै ग्राहकको घर घरसम्म आउँदाखेरि त्यो विद्युत प्रणालीमा त्यसको विशेषतः मुख्यतया वितरण र प्रसारण प्रणालीमा आउने विभिन्न प्राविधिक समस्याहरूको कारणले त्यसमा फल्ट आएर चाहिँ त्यो विद्युत अवरुद्ध हुने हो। उदाहरणको लागि हिजो मात्रै पनि दुईचोटि जस्तो नेपालको पावर सिस्टमभरि दुईचोटि अलिकति मेजर चाहिँ ट्रिपिङ भएको थियो। एउटा साँझ पख यो लाइनचौर हेरी काठमाडौँको लाइनचौर सब स्टेसनमा त्यहाँको ट्रान्सफर्मरमा सानो चाहिँ ब्रस्ट जस्तो भएर ठुलो दुर्घटना भएन। त्यसले पनि केही मुख्य ठाउँहरूमा चाहिँ 20 मिनट 15 देखि 20 मिनटसम्म अवरुद्ध गरेको थियो। त्यसै गरी राति 10:15 बजेतिर पनि राष्ट्रिय विद्युत प्रणालीको यो मर्स्याङदीदेखि शिवचटारको प्रसारण लाइन खण्ड अन्तर्गतको शिवचटार सब स्टेसनमा पनि एउटा करेन्ट ट्रान्सफर्मर भन्ने इक्विपमेन्ट चाहिँ ब्रस्ट भयो। हजुर। अचानक त्यसमा आगलागी भएर त्यसरी ट्रिपिङ भयो। त्यसलाई तुरुन्तै प्राविधिकहरू गएर चाहिँ त्यसलाई मर्मसमार गरेर सुचारू गर्नुभयो आधा घन्टाभित्रै। यो ट्रिपिङ भयो। अर्को सटडाउन भनेको चाहिँ हामीले अलिकति प्लानिङ गरेरै कुनै काम विशेषको लागि छोटो अवधिको लागि स्थान विशेषको लागि चाहिँ लाइन काटेर त्यसमा काम गर्ने हो। त्यो पनि मर्मसमारकै काम हुन्छ विशेष। अझ प्रश्नसँग भन्नुपर्दाखेरि र उदाहरण दिनुपर्दा सडक विस्तारको क्रममा हामीले पोलहरू सार्नुपर्ने हुन्छ। अहिले सडक विस्तारको क्रम एकदमै बढेको छ देशभरि। अब डेभलपमेन्टकै एउटा पाटो हो नि, विकासको लागि सडक पनि एउटा मुख्य पाटो हो। सडक विस्तार गर्ने क्रममा एउटा बिजुलीको पोल पहिला एक ठाउँमा हुन्छ, विस्तार गर्ने क्रममा त्यसलाई ठाउँ सार्नुपर्ने हुन्छ। त्यसको लागि पनि विद्युत केही समय काटेर पोल सार्ने काम गरिन्छ। त्यो एउटा भयो। अरू त्यस्तै खानेपानीको पाइप जडान गर्न, अन्डरग्राउन्ड केबलिङ गर्न लगायतका विविध अब कुनै लाइनमा विद्युतको लाइनमा चाहिँ रुखहरू परेको हुन्छ, त्यसको हाँगाबिगा काट्नु पर्यो। त्यो पनि अझ चाहिँ बढी भरपर्दो र सुरक्षित बनाउनको लागि त्यो काम गरिन्छ। त्यसलाई सटडाउन भन्ने गर्छौँ। त्यो कारणले पनि विद्युत अवरोध हुने गरेको छ। प्रवक्ताज्यू, जहाँसम्म पछिल्लो समय अब हामी धेरै अब अनलाइन प्रणाली आफ्नो भर्चुअल माध्यमबाट आफ्नो कार्यहरू सञ्चालन गर्नुपर्ने कारणले गर्दा विद्युतसँग नियमित रूपमा जोडिनुपर्ने अवस्था छ। त्यसले गर्दा पहिला पनि जाने गरेको थियो, तर यति बेला अलिकति बढी चासो भएको हुनसक्छ। खास गरी हामीले अब एउटा अपरझट हुने कुरा हुन्छ, अर्को चाहिँ तपाईँको हामीले प्लानिङ गरेर यो समयमा जान्छ है, यो समयमा हामीसँग विद्युत आउँदैन भनेर भन्नुपर्ने हुन्छ। तर प्राधिकरणले उपभोक्तालाई त्यो खालको बुझाउन नसकेर अलिकति आलोचित हुनु पर्या हो कि भन्ने खालको पनि बुझाइ छ केहीको? बुझाउन त हामी सक्दो प्रयास हामीले सूचनाबाट पनि दिइरहेका छौँ। हाम्रो प्राधिकरणको सामाजिक सञ्जाल लगायत यसको वेबसाइट भयो, यसको चाहिँ अब मोबाइल एप्स लगायत, अनि अब काठमाडौँ भ्याली बाहिर चाहिँ स्थानीय मिडियाहरू, एफएम रेडियोहरू, पत्र पत्रिकाहरू पनि दिने गरेका छ। तर एउटा के सत्य हो भने यहाँले सुरुमा चाहिँ ब्याकग्राउन्डमा पनि भन्नुभयो, अहिले हाम्रो यो कोभिडको कहरपछि चाहिँ धेरै हाम्रो मानिसहरू नेपालभरिका मात्रै होइन कि विश्वभरिका मान्छेहरू चाहिँ इन्टरनेट बेस्ड भए। जस्तै स्कुलहरू चलेका छैनन्, विद्यालय कलेजहरू चलेका छैनन्, सबै अनलाइनबाट काम भइरहेछ। अनलाइनको लागि त इन्टरनेट चाहियो, इन्टरनेटको लागि विद्युत नै चाहियो सप्लाई होइन। एकछिन अवरुद्ध हुने बित्तिकै त्यो डिस्टर्ब भयो नि त। त्यसले गर्दा अलिकति सचेतना बढेको हो, त्यसमा सेन्सिटिभिटी बढेको हो। त्यसले गर्दा अनि बढी फिलिङ भयो मानिसहरूलाई। त्यो कारणले हो। जबकि मैले तथ्याङ्कले के बोल्छ भने गत वर्षभन्दा यसपालि ट्रिप कम छ, आउटेज कम छ भनेपछि यो कारणले चाहिँ मान्छेमा सेन्सिटिभिटी भयो र अलिकति विकासको क्रममा त जति समय अगाडि बढ्दै गयो, जति विकास हुँदै गयो, उति मानिसहरू बढी चाहिँ अनइन्टरप्टेड सप्लाई चाहन्छन् नि होइन, बिना अवरोधको सप्लाई चाहन्छन्। त्यो त मानिसको स्वाभाविक स्वभाव पनि हो। त्यो कारण हो। मान्छेले जे चिज बढी प्रयोग गरिराखेको छ त्यसमा बढी चासो राख्नु स्वाभाविक पनि मानिन्छ। तर केहीले चाहिँ अब फेरि लोड सेडिङ दोहोरिने हो कि त्यो खालको अभ्यास हो कि भन्ने खालको एक खालको त्यो आशंका पनि व्यक्त गरेका छन्। के भन्नुहुन्छ यो विषयमा? लोड सेडिङ त दोहोरिँदैन होइन। लोड सेडिङ म के प्रश्न पढौँ भने लोड सेडिङ भनेको चाहिँ विद्युतको माग जति छ त्यति आपूर्ति गर्न सकिएन भने त्यहाँ लोड सेडिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्था 4 वर्ष अगाडिदेखि अन्त्य भइसकेको छ। 4 वर्ष र 3 वर्ष अगाडिदेखि देशभरिमा। हजुर। त्यो कुरा गर्नुपर्दाखेरि अहिले विद्युतको माग चाहिँ पिक लोडको कुरा गर्दाखेरि यसपालि झन्डै 1470 मेगावाटसम्म पिक लोड पुग्यो। अस्ति एक हप्ता अगाडि जति बढी चिसो थियो, जाडो थियो, त्यसमा पुग्यो र त्यसलाई हामीले पुरै नै आपूर्ति गरिरहेका छौँ। जति माग छ त्यति। कसरी आपूर्ति गरेका छौँ भन्दाखेरि देशभित्रको उत्पादन
प्राधिकरण र निजी क्षेत्रको उत्पादन नपुग भएको त्यो मेगावाट चाहिँ भारतबाट आयात गरेर पनि हामीले आपूर्ति गरेका छौँ। त्यसले गर्दा लोड सेडिङ त हुँदैन र अझै पनि पुगेन भने हामीले आयात अझै बढाएर पनि त्यसलाई चाहिँ परिपूर्ति गर्ने गरी त्यो व्यवस्थापनहरू विभिन्न विशेष गरी ढल्केवर नाका र यो टनकपुर नाकाबाट अझ बढी विद्युत आयात गर्न सकिने, यो जाडोयाममा जतिखेर चाहिँ हाम्रो विद्युत उत्पादन कम हुन्छ त्यस्तो अवस्थाको लागि त्यो प्रबन्ध भइसकेको छ। तर अहिले त उद्योग धन्दाहरू पुरै सञ्चालन नभएको अवस्थामा आपूर्ति त सहज नै हुनुपर्ने हो नि खासमा त, होइन? तपाईँले भन्नुभएको उद्योग धन्दा सञ्चालन नभएको अवस्थामा माग पनि कम हुनुपर्ने, हजुर, तर त्यो अवस्था छैन, होइन? सायद डोमेस्टिक युजरहरूले बढी चाहिँ विद्युतीय उपकरण युज गर्नुभएको होला, बढी चिसो भएको कारणले होला। अब एउटा त्यो अर्को चाहिँ वर्षेनी ग्राहकहरूको सङ्ख्या त बढ्छ नि त, कन्ज्युमरहरू बढ्नुहुन्छ, हरेक वर्ष बढ्छ, त्यो अनुसार त विद्युतको माग पनि बढ्छ र उद्योग धन्दा पनि पुरै बन्द छैनन् होला। अब त सबै सुचारू भइसकेको अवस्था छ, किनभने तथ्याङ्कले गत वर्षभन्दा 150 मेगावाटसम्म देशभरिको विद्युत माग बढेको हामीसँग तथ्याङ्क छ, होइन? अहिले त यो हप्ता फेरि अलिकति घट्यो, जस्तै 2 दिन अगाडि 1410 मेगावाटमा झऱ्यो, अस्ति 1470सम्म थियो। त्यो हिसाबले माग त बढेकै छ। काठमाडौँ उपत्यकामा चाहिँ गत वर्षकै हाराहारीमा माग छ, तर माग जति बढे पनि हामी त्यसलाई यथेष्ट आपूर्ति गर्नको लागि हामीले सबै व्यवस्थापन गरिसकेका छौँ। प्रवक्ताज्यू, जस्तो यो गुनासोहरू अथवा जनचासोहरू उपभोक्ताहरूको गुनासोहरू सम्बोधनको लागि संयन्त्र पनि होला तपाईँहरूसँग। कहिलेकाहीँ कस्तो गुनासो आउँछ भने विद्युत गइसकेपछि अब कति समयपछि आउँछ भनेर जानकारी लिनको लागि कार्यालयहरूमा सम्पर्क गर्दा फोन नउठाइदिने, उठाएर होल्डमा राखिदिने, त्यस्तो खालको गुनासो पनि आउने गर्छ। यसको लागि सम्बोधनको प्रयास के हुँदैछ? एउटा कारण चाहिँ के हुन्छ भने हाम्रो हरेक कार्यालयमा, हरेक विद्युतका वितरण केन्द्र शाखा केन्द्रहरूमा चाहिँ नो लाइटको व्यवस्था, नो लाइट भनेर त्यहाँ नम्बर हुन्छ। त्यो नो लाइट नम्बरमा चाहिँ गुनासोहरू केही आयो भने त्यहाँ सोध्ने हो। अनि बत्ती गयो भने के हुन्छ भने एउटै नम्बरमा धेरैजनाले एकैचोटि फोन गर्दाखेरि त्यो डिस्टर्ब हुने र त्यो फोन नलाग्ने कारण चाहिँ त्यो हो। नभए त फोन नउठाउने अथवा होल्डमा राखिदिने त्यस्तो पक्कै पनि हुँदैन र भएमा त्यो ठिक पनि होइन, त्यसको यथोचित कारबाही पनि हुन्छ। त्यसले गर्दा हामीले त्यो कति समयमा आउँछ भनेर त हाम्रो एउटा चाहिँ वेबसाइटमा पनि राख्ने गरेका छौँ। अहिले तपाईँले आफै अहिले पनि हेर्नुभयो भने त्यो हाम्रो विद्युत प्राधिकरणको वेबसाइटमा देख्न सकिन्छ। अझ जस्तै हिजो बत्ती गयो, किन गयो त भनेर त्यो जानकारी पनि राखेको छ। पोस्ट चाहिँ इभेन्टको पनि राखेका छौँ हामीले, अग्रिम जानकारी पनि छ र के भयो र कति समयसम्म अवरुद्ध भयो त्यो पनि राखेको छ। प्रवक्ताज्यू, अन्त्यमा जस्तो हाम्रा संरचनाहरूले गर्दा पनि केही समस्याहरू आउने गरेको छ भनिएको छ, यसको लागि तपाईँहरूले कस्तो खालको प्रयास गरिराख्नु भएको छ अब परिवर्तनको लागि अथवा नयाँ उपकरण जोड्नको लागि? अवश्य पनि यो जति विद्युत उपकरणहरू, यो प्रणालीहरू जति पुरानो हुँदै गयो त्यसमा त्यो समस्या आउने हरेक चिजमा हुन्छ। यो एउटा प्राकृतिक नियमै हो। त्यसलाई समय क्रममा चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ रिप्लेसमेन्ट गर्ने, नयाँ फेर्ने काम गर्नुपर्छ। उदाहरणको लागि कुनै ट्रान्सफर्मर चाहिँ धेरै पुरानो भयो अथवा त्यसको क्षमताले पुगेन भने त्यसलाई हटाएर नयाँ र हायर क्यापासिटीको अर्को क्यापासिटीको राख्नुपर्ने हुन्छ। त्यो काम हामी गरिरहेका छौँ। त्यो बाहेक पनि पुरै विद्युत प्रणालीलाई चाहिँ नयाँले विस्थापन गर्ने, त्यसलाई जुन हामी अपग्रेडिङ भन्छौँ, रिहेबिलिटेसनको कामहरू भन्छौँ, सुदृढीकरणहरू, विद्युत प्रणाली सुदृढीकरणको कार्यहरू चलिरहेकै छ। उदाहरणको रूपमा भन्नुपर्दा हामी स्मार्ट मिटरको जडान अहिले तीव्र गतिमा गरिरहेका छौँ। यो घर घरमा स्मार्ट मिटर जोड्ने काठमाडौँ भ्याली सङ्घीय राजधानीबाट सुरु भएको छ र यो चाहिँ पहिलो स्टेजमा चाहिँ झन्डै 1 लाख जति जडान गर्ने। त्यो चाहिँ अत्याधुनिक मिटर प्रणाली हो। त्यसबाट धेरै कुराहरू चुहावट पनि कम हुन्छ, ग्राहकलाई पनि धेरै सुविधा हुन्छ। अर्को विद्युतीय तारलाई पनि भूमिगत रूपमा बिछ्याएर सहरै सुन्दर बनाउने र यसको हरेक पाटो त्यसका फाइदाहरू धेरै छन्। अहिले अब त्यो भन्नु आवश्यक भएन। त्यो कामहरू लगायतका सुदृढीकरणको कार्यहरू निरन्तर चलिरहेको छ। धन्यवाद छ यहाँलाई समयको लागि। नेपाल टेलिभिजनलाई पनि यो प्राधिकरणको गतिविधिको बारेमा प्रकाश पार्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिना र उहाँसँग हामीले केही समय अगाडिदेखि जुन झ्याप्प बत्ती जाने अब विद्युत आपूर्ति अलिकति अनियमित भएको विषयमा गुनासोहरू आएको थियो र त्यो सम्बोधन गर्ने प्रयास गरेका थियौँ। खास गरी हामीले कोभिड-19 को जुन महामारीका कारण हामीले धेरै कुराहरू भर्चुअल माध्यमबाट गरिरहेका छौँ, उपकरणहरू प्रयोग गरिरहेका छौँ। त्यसले गर्दा थोरै सामान्य रूपमा पनि हामी त्यहाँ आपूर्ति अनियमित हुने बित्तिकै थाहा पाउँछौँ र त्यो गुनासो गर्न खोज्छौँ अथवा त्यो विषय छिटो समाधान भए हुन्थ्यो भन्ने लाग्छ। आशा छ तपाईँहरूलाई पनि यी आज राखिएका जुन उहाँले दिनुभएको जानकारी थियो त्यसले गर्दा केही रूपमा तपाईँ
तपाईँका समस्याहरू सम्बोधन भयो भने हामीले आशा लिएका छौँ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँले गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफ्ना गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तपाईँका त्यस्ता समस्याहरू सम्बोधनका लागि हामी निरन्तर रूपमा दैनिक रूपमा तपाईँमाझ आउनेछौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।